धारयेत् साधक श्रेष्ठ श्री सूर्यस्य प्रियो भवेत्। त्रिलोकं मद्गं कृत्वा धारयेत् दक्षिणे करे शिखाया अथवा कंठे सोपि सूर्यो न संशय। इति ते कथितं साम्यं त्रैलोक्य मंगलाभिदम्। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईँहरूलाई कुन बारमा जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने अन्तर्गत मङ्गलबारमा जन्मेका व्यक्तिहरूको स्वभाव र उनीहरूको पेसाका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेष गरी मानिसको जन्मेको समय र मानिस जन्मेको वातावरणका आधारमा व्यक्तिको भविष्य निर्धारण हुने गर्दछ। कुन बालबालिका कुन बार जन्मिएको छ, कुन समयमा जन्मिएको छ र कुन साइतमा जन्मिएको छ, यसका आधारमा व्यक्तिको स्वभाव र व्यक्तिको चरित्र निर्धारण गर्न सक्ने क्षमता ज्योतिष शास्त्रले गर्दछ। यसै अन्तर्गत कुन बारमा जन्मेका मानिसहरू कस्ता हुन्छन् र उनीहरूको जीवन चक्र कसरी अगाडि बढ्छ भन्ने विषय अन्तर्गत मङ्गलबारमा जन्मने व्यक्तिहरूको स्वभाव र उनीहरूको दिनचर्याका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेषतः मङ्गलबारमा जन्मने व्यक्तिहरू अत्यन्तै बहादुर हुन्छन्, शरीर पनि स्मार्ट हुन्छन् र उनीहरू अत्यन्तै एक्टिभ हुन्छन्। हरेक काममा सक्रियताका साथ, हरेक काममा निर्भीकताका साथ आफ्नो बल प्रदर्शन गरेर भए पनि त्यो कामलाई सम्पादन गर्नका लागि उनीहरू नितान्त अग्रसर रहने गर्दछन्। विशेष गरी यस्ता व्यक्तिहरू अरू मानिसलाई सहयोगमा लिनका लागि सधैँ तत्पर रहन्छन्। आफ्नो काम अरूबाट पट्याउनका लागि, अरूबाट सम्पादन गर्नका लागि र आफ्नो काम फत्ते गर्नका लागि हरेक व्यक्तिहरूलाई सक्रिय तुल्याएर भए पनि उनीहरू अग्रसर रहने गर्दछन्। उनीहरूको स्वभाव अत्यन्तै परोपकारी खालको हुन्छ। आफूले अरूबाट काम लियो भनेदेखि अरूलाई पनि सहयोग गर्न सक्ने सामर्थ्यता र त्यस्तो खालको भाव राख्ने हुन्छन् मङ्गलबार जन्मने व्यक्तिहरू। विशेषतः मङ्गलबार जन्मने व्यक्तिहरू आफ्नो हरेक काममा निकै गम्भीरताका साथ सोच विचार गरेर र संयमताका साथ अगाडि बढ्न सक्ने सामर्थ्यता राख्दछन्। मङ्गलबार जन्मने व्यक्तिहरू गलत कुरालाई सहनै सक्दैनन्। उनीहरूले त्यो गलत विषयलाई, गलत कुरालाई तत्काल मुकाबिला गर्छन् र समाजमा स्पष्ट राख्न चाहन्छन् र उनीहरूमा रिसको मात्रा भने निकै बढी हुन्छ। मङ्गलबार आफैमा पनि क्रोधी बार हो भने ज्वलनशील बार हो भने मङ्गलबार जन्मने व्यक्तिहरू अलि बढी क्रोधित हुने भएका कारण कतिपय अवस्थामा आफ्नै क्रोधका कारणले पनि हुन लागेका कामहरू, सम्पन्न भइसकेका कामहरू समेत बिग्रन सक्ने सम्भावना रहन्छ। विशेष गरी मङ्गलबारमा जन्मने व्यक्तिहरू विलासिताका जीवनहरू बाँच्न मन पराउँछन्। सबै खालको ऐस, सबै खालको आराम र आनन्दमा उनीहरू आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने हुन्छन् र उनीहरूसँग धेरै गुण भएको हुन्छ र उनीहरूले पोसाक पनि धेरै खाली लगाउँछन् र मङ्गलबारमा जन्मने व्यक्तिहरूले आफ्ना गाडी घोडाहरू समेत धेरै बनाउन चाहन्छन् र आफ्नो घरहरू पनि विलासितायुक्त बनाउँछन्, सामग्री पनि विलासितायुक्त बनाउँछन् भने उनीहरूले दुई वा दुईभन्दा बढी घर बनाउन सक्ने र धेरै घरका मालिक हुन सक्ने सम्भावना प्रबल रहेको हुन्छ। यस्ता व्यक्तिहरू अत्यन्तै इमान्दार हुने गर्दछन्, साँचो कुरा बोल्ने गर्दछन् जसका कारणले आफ्नो बलबुताले नै सफलता हासिल गर्नुपर्छ, आफ्नो क्षमताले नै आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। अरू कसैको साथ, सहयोग र आत्मसात बिना नै आफू आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने भएका कारण यस्ता व्यक्तिहरू नेतृत्वमा पुग्न सक्ने सम्भावना पनि बलियो भएको हुन्छ। मङ्गलबार जन्मने व्यक्तिहरू सामाजिक भने हुँदैन, उनीहरू राजनीतिक क्षेत्रमा त्यति सफल भएको देखिँदैन। विशेष गरी मङ्गल ग्रह बलियो छ भने मात्रै उनीहरू राजनीतिक क्षेत्रमा सफल रहन सक्दछन्। उनीहरूमा भगवानमाथिको विश्वास गर्ने भएका कारण धार्मिक बन्छन्, रातो लुगा लगाउन सक्ने अथवा रातो लुगा लगाउन बढी मन पराउने हुने गर्दछन्। यस्ता व्यक्तिहरू सजिलैसँग कसैलाई माफी दिँदैनन्, आफूले पनि गल्ती गर्दैनन्, अरूले गरेको गल्तीमा पनि तत्काल माफी दिनबाट उनीहरू हिचकिचाउँछन्, प्रायश्चित गर्नका लागि उनीहरू बाध्य बनाउन सक्ने सम्भावना देखिन्छ। मङ्गलबार जन्मने व्यक्तिहरू निकै खर्चिला हुने गर्दछन्, उनीहरू आम्दानीका हिसाबमा भन्दा पनि खर्चमा विशेष ध्यान दिन्छन् र आफ्नो खर्चको निर्णय उनीहरू आफै गर्छन्।
अरूसँग सोधेर अरूसँग जानकारी लिएर कसरी खर्च गरौँ भन्ने विषयमा भन्दा पनि यो मेरा लागि आवश्यक छ, यो मैले नै खर्च गर्नुपर्छ र यो मैले खर्च गरेँ भने मेरो जीवन सुखद हुन्छ भन्ने विषयमा उनीहरू नेतृत्वका साथ अगाडि बढ्छन्, निर्णयका साथ अगाडि बढ्छन् र आफ्नो खर्चको व्यवस्थापन आफै गरिरहेका हुन्छन्। मङ्गलबार जन्मने व्यक्तिहरूको वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यतीत हुन्छ। उनीहरूले निकै राम्रो जीवनसाथी पाउन सक्दछन्। यदि महिला हुनु भने अत्यन्तै सुन्दर पुरुषसँग विवाह हुन्छ भने पुरुष हुनु भनेदेखि अत्यन्तै सुन्दरीसँग अत्यन्तै सुन्दरताका साथ आफ्नो पारिवारिक जीवन व्यतीत गर्न सक्दछन्। कुनै पनि कुरालाई छिट्टै मन भरिने वा यस्ता व्यक्तिहरूसँग नकारात्मक भावनाहरू फैलाउन सक्ने सम्भावना कम हुन्छ। उनीहरू नितान्त सकारात्मक भाव विकास गरेर अगाडि बढ्छन् र नकारात्मक पक्षका विपक्षमा उभिएर आफूलाई सत्यवादीका रूपमा स्थापित गर्न उनीहरू सफल भएको देखिन्छ। विशेष गरी मङ्गलबार जन्मने व्यक्तिहरू अत्यन्तै प्रखर वक्ता अथवा अत्यन्तै राम्रोसँग बोल्न सक्ने, आफ्नो बोलीका आधारमा आफ्नो जीविकोपार्जन गर्न सक्ने र बोलीलाई बेचेर पनि आफ्नो ज्यान अथवा जीवनलाई अगाडि बढाउन सक्ने सामर्थ्यता राख्दछन्, जसका कारणले गर्दा यिनीहरू आफ्ना बारेमा कसैले गलत धारणा बनाएको छ, आफ्ना बारेमा कसैले नराम्रो कुरा गर्दैछ भने त्यस्ता व्यक्तिहरूलाई आफ्नो पक्षमा पार्नका लागि उनीहरू सफल हुन्छन् र उनीहरू कोमल हृदयका भएका कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि सफल भएर अगाडि बढ्दछन्। यसरी हेर्दा मङ्गलबार जन्मने व्यक्तिहरूको स्वभाव अत्यन्तै सहिष्णु खालको र सबैसँग मिल्न सक्ने र धेरै साथी बनाउन सक्ने सामर्थ्यता राख्दछन्। मङ्गलबार जन्मने व्यक्ति त्यसमा पनि मङ्गल ग्रह अलि बढी बलियो छ, बहादुर छ भने यस्ता व्यक्तिहरू सैन्य क्षेत्रमा विशेष सफलता हात पार्न सक्दछन्। यसरी मङ्गलबारको फल जे बताइए तापनि तपाईँ मङ्गलबारको हुनुहुन्छ भनेदेखि तपाईँको आफ्नो जीवन अत्यन्तै सुखदताका साथ बितोस्, अत्यन्तै आनन्दसँग बितोस् र मङ्गलबार जन्मने हरेक व्यक्तिहरूको जीवन सफलतातिर उन्मुख होस्। धन्यवाद।